भूकम्पको त्रासले बालबालिकामा पर्न सक्ने मानसिक असर रोक्न बाल मैत्री स्थलको निर्माण गरिएको हो। वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि बालबालिकामा डराउने चिच्याउने जस्ता लक्षण देखिन थालेपछि मनोपरामर्श कक्ष र मनोरञ्जन दिन बाल मैत्री स्थल बनाइएको हो। भूकम्पपछि बालबालिकाहरूको मनोविज्ञानमा सकारात्मक परिवर्तन ल्याउने यस्तो स्थल निर्माणले सहयोग गर्ने विश्वास लिइएको छ। युनिसेफको सहयोगमा निर्माण गरी सञ्चालन गरेको बालमैत्री स्थल विश्व शिक्षा र प्रयास नेपाल धादिङको साझेदारीमा सञ्चालन गरिएको हो। बालमैत्री स्थलमा अहिले दैनिक 165 बालबालिका पुग्ने गरेका छन्। बालबालिकालाई दुई समूहमा विभाजन गरेर कक्षा सञ्चालन गरिएको छ। बालमैत्री स्थलमा पुर्याएका बालबालिकालाई खेल खेलाउने मनोरञ्जनात्मक र सृजनात्मक काममा लगाउनेदेखि भूकम्पको त्रासमा रहन नदिन मनोपरामर्श समेत दिने गरिएको छ। विनाशकारी भूकम्पपछि बालबालिकाहरूमा डराउने चिन्ता लिने घरभित्र पसन डराउने जस्ता विकृतिलाई न्यूनीकरण गर्न बालमैत्री स्थलको निर्माण गरिएको हो। बालमैत्री स्थलमा जिल्ला सदरमुकाम र ओरपाल पाल टाँगेर बसेका अभिभावकका 5-13 वर्षका 165 बालबालिकाहरू दैनिक आउने जाने गरेका छन्।